संहृष्टो विप्राणां रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। सूत उवाच यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकं मध्यात्मदीपमतितिर्सतां तमोन्धं संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स वै पुंसां परो धर्मो यत भक्तिरधोक्षजे। अहैतुक्यप्रतिहता ययात्मा सम्प्रसीदति इति सम्प्रश्नसंहृष्टो विप्राणां रोमहर्षणि। श्रीमद् भागवत को सप्ताह ज्ञान महायज्ञ में हमारा उपवाचक में वैष्णव का परम आदरणीय विद्वान पंडित श्री विपिन गुरागाई जी जो श्रीमद् भागवत को पाठ र यो संपूर्ण पूजा हरूले गर्दै हुनुहुन्छ। त्यस्तै श्री कृष्ण प्रणामी धर्म को आराध्य ग्रंथ श्रीमद् तारतम्यवाणी पाठ में बस्नुभएका पंडित श्री सुमन सिलवाल जी हाम्रो यो श्रीमद् भागवत को संपूर्ण आयोजना करने हाम्रो श्री कृष्ण जी, अंबिका अरियाल जी र यो सबै प्रेरणा दिने हाम्रो आदरणीय राधा कृष्ण सेवा संस्था का महासचिव श्री दामोदर प्रसाद अरियाल जी, हाम्रो कलाकार बन्धुहरू, हजुरहरू सबै टाढा नजिकबाट पाल्नुभएका आदरणीय भक्तगण, धर्मपरायण सुन्दर साथ जी, मातृशक्ति सज्जन वृन्द, श्रीमद् भागवत ज्ञान महायज्ञ को आज दोस्रो दिन हो। आउनुहोस् दोस्रो दिन को यो कार्य प्रारंभ गरौं। यति आनन्दमय दिन छ यो। लगभग 4 बजेदेखि चहल पहल सुरु हुन्छ बिहान र 5:30बाट
अक्षरातीत परब्रह्म परमात्मा धामधनी श्री कृष्ण को सेवा प्रारंभ हुन्छ। लगभग 7 बजे देखिन यो कार्यक्रम निर्विघ्न रूपले समापन गर्नका लागि मूल परब्रह्म परमात्मा श्री कृष्ण सहित अनंत कोटि ब्रह्मांड को संचालन गर्ने उहाँको परिवार देवी देवताहरूलाई आवाहन गरेर यहाँ जो हामीले पूजा गरेका छौं र खूब प्रेम भावले पूजा प्रारम्भ हुन्छ। तत्पश्चात हाम्रो विद्वान पंडित श्री विपिन गुरागाईजीले बड़ा सुमधुर कंठले श्रीमद् भागवत को पाठ गर्नुहुन्छ। अब केही समयसम्म हामी श्रीमद् भागवत को कथा श्रवण गरौं। हाम्रा आदरणीय कलाकारहरू श्री हेम प्रकाश शर्मा जी जसले तारतम वाणी को संपूर्ण 18,000 चौपाईहरू गायन गरेर सीडीमा प्रकाशित छ। इस कारणले भगवान को यो सुमधुर कथा बड़ा सुमधुर मीठो छ। स्वयं परमात्मा ने बहुत मीठो हुनुहुन्छ। मधुराधिपतेर अखिलम मधुरम नैमिषारण्य तीर्थमा अनंत अनंत ऋषि महर्षिहरू सत्रम स्वर्गाय लोकाय स्वर्ग प्राप्ति को कामना गरेर यज्ञ गर्दैछन्। बहुत लामो यज्ञ प्रारम्भ गरेका छन्। यज्ञ को फल के हो? स्वर्ग कामो यजेता। स्वर्ग को इच्छा छ भने यज्ञ गर। तर भगवान श्री कृष्णले गीता को 9 अध्यायमा 2टा श्लोकमा भगवान भन्नुहुन्छ त्रैविध्यमां सोमपापूत पापः। यो त्रैविध्य द्वारा उपार्जित जो स्वर्ग हो, जो स्वर्ग कस्तो छ? तेतं भुक्त्वा स्वर्गलोकं विशालम् क्षिणे पुण्ये मर्त्यलोकं विशन्ति। एवं त्रये धर्ममनुप्रपन्ना गतागतं काम कामा लभन्ते। हामी जब ज्ञान सुन्दै सुन्दै जान्छौं थाहा हुन्छ स्वर्ग धेरै टाढा छैन, जहाँबाट बार बार फर्केर आउनु पर्दछ। तसर्थ ऋषिहरूले यस्तो प्रश्न गरे, भगवान बहुत सानो आयु छ मनुष्यको। कलियुग का भिन्न भिन्न प्रकार का आंतरिक रोगले ग्रस्त छ मनुष्य। सानो समयमा आफ्नो जीवनको उद्धार कसरी गर्ने? यो सुनेर सौनक आदि ऋषि मध्यमा जो सौनकजीले प्रश्न गर्नुभएको थियो त्यो प्रश्नलाई सुनेर रोमहर्षणका सुपुत्र उग्रश्रवा, जसको लोक प्रचलित नाम हो सूतजी, सूतजीले बहुत भावले त्यो प्रश्नलाई अनुमोदन गरेर अनि उहाँले भन्न थाल्नुभयो। तर हाम्रो सनातन धर्मको एउटा नियम के छ? कुनै पनि कार्य प्रारम्भ गर्नुभन्दा पहिले हामी गुरु वन्दना गर्दछौँ। गुरु को महिमा यति अपरम्पार छ। ईश्वर को वन्दना गर्नुभन्दा पहिले, गुरु को वन्दना गर्नुभन्दा पहिले, भगवान को वन्दना गर्नुभन्दा पहिले हामी गुरुदेव को वन्दना गर्दछौँ। सूतजी महाराजले आफ्ना परम गुरु व्यासपुत्र भगवान सुखदेवलाई स्मरण गर्नुभयो। अद्भुत जीवन भएका सद्गुरु के भन्नुहुन्छ सूतजी? श्लोक तपाईहरुले सुन्नु भएको छ।
यम प्रव्रजन्तमनुपेत्रमपेत कृत्यम। तो विचित्र काल को समय छे। व्यास पत्नी को गर्भ में 12 वर्ष देखि एउटा जीव आएर बसेको छ। व्यासजीता त्रिकालज्ञ हुनुहुन्छ, हर चीज जान्नुहुन्छ। व्यासजीले भन्नुभयो बाबु बाहिर निस्क, आमालाई तकलिफ हुन्छ। आमाको गर्भलाई नै गुफा बनाएर आमाको गर्भ गुफामा 12 वर्षदेखि भगवानको प्रेममा तल्लीन भएका सुखदेवजी महाराजलाई बार बार भन्नुहुन्छ बाबु बाहिर निस्क, अब आमाको गर्भमा अब दुःख नदेऊ। नै पिताजी, बाहिर चारैतिर माया नै माया व्याप्त छ। जहाँ हेरो त्यही माया। माया भनेको के हो? जुन कारणले परमात्मालाई हामी बिर्सिन्छौँ त्यो हो माया। जसरी धन धेर भयो भने मान्छेले भगवानलाई बिर्सिन्छ। धन कम हुँदा मान्छे चरणामृत, मलाई पनि चरणामृत अलिक पिलाउनुहोस् भन्दै जान्छ। धन धेर भएपछि मान्छे चरणामृत पिउँदैन, बोतल अमृत पिउन थाल्दछ। चरणामृत बिर्सिन्छ। धन भएपछि भगवानलाई बिर्सिन्छ। धनले माया लगाइदिन्छ। कुनै पद प्रतिष्ठामा पुग्यो भने पनि भगवानलाई बिर्सिन्छ मान्छे। ओहो, म यति ठुलो मान्छे भएँ। माने मूल कुरो जुन कार्यले भगवत विस्मृति हुन्छ, जुन कार्यले हामी हाम्रो इष्टदेवलाई, हाम्रो परमात्मालाई, हाम्रो आत्माको मालिकलाई हामी बिर्सिन्छौँ, त्यो माया। त्यो छोराको माया होस्, पत्नीको माया होस्, पतिको माया होस्, इष्ट मित्र कुल कुटुम्ब पद प्रतिष्ठा कुनै पनि कुरोको माया होस्। सुखदेवले भन्नुहुन्छ म बाहिर निस्किन्न, चारैतिर माया व्याप्त छ। व्यासजी बहुत योग सिद्ध महापुरुष हुनुहुन्छ। मायालाई म पक्रेर राख्छु, तिमी बाहिर आऊ। ओके, व्यासजीले मायालाई बाँधिदिनु। बाहिर निस्केपछि प्रणाम गरेर, माता पिताका जुगल चरणमा प्रणाम गरेर, माता पिताको परिक्रमा गरेर सुखदेवजी त्यहाँबाट निस्केर हिँडिहाले। गर्भबाट निस्किने बित्तिकै 12 वर्षभित्रै बसेका थिए। खालि निस्किन मात्रै बाँकी थियो। बाहिर निस्किने बित्तिकै परम योगीराज श्री सुखदेवजी महाराजको शरीर 12 वर्षको भइहाल्यो। अनि सुखदेवजी महाराज जन्मिने बित्तिकै 12 वर्षको हुनुभयो। पछि तपस्या गर्दाखेरि उहाँको उमेर 16 वर्षको भयो। 16 वर्षको उमेर भएपछि उमेर रोक्यो। और त्यहाँबाट उता उमेरले सुखदेवजीलाई छोयो, निस्केर हिँड्नुभयो। तर जब सुखदेवजी निस्केर हिँडेपछि त्यो बाँधेको मायाले व्यासलाई ग्रस्त बनायो। अनि व्यासलाई मनमा आयो मेरो छोरो जाँदैछ, मेरो छोरो जाँदैछ। अनि व्यासको सुखदेवको पछि व्यास लागे। हे पुत्र, हे पुत्र, हे पुत्र भनेर जाँदा सुखदेवले हेर्दै हेरे। पछाडि फर्केर हेर्यो भने मेरो बाउ भन्ने मलाई माया लाग्छ, मेरी आमा भन्ने माया लाग्छ। नै, मेरो त एक केवल कृष्ण हुनुहुन्छ, कृष्ण सिवाय मेरो कोही छैन। कृष्ण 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 भन्दै भन्दै सीधा घोर जंगलतिर प्रवेश गर्नुभयो। अनि जंगलमा भएका रुखबाट आवाज आयो, अरे व्यास, तपाईं त महान ब्रह्मज्ञानी हुनुहुन्छ, तपाईं महान साधु हुनुहुन्छ। सम्पूर्ण विश्वलाई तार्नका लागि तपाईले हजारौं वर्षसम्म यत्न गरेर अनेक ग्रन्थहरूको संरचना गर्नु भएको छ। यो पुत्रलाई मायाको बन्धनमा नबाध्नुहोस्। तपाईले बाँध्दा पनि यो बाँधिने वाला पुत्र होइन, छोडिदिनुहोस्। यो बालक जंगलमा गएर तप गरेर आएपछि सारा विश्वलाई जसरी भगवती गंगाले पावन बनाउँदछिन्, त्यसरी नै सारा विश्वलाई आफ्नो ज्ञान गंगाले यी बालकले पार तराउनेछन्। पुत्रेति तन्मयतया तरवः अभिनेदु। वृक्षहरूले जवाब दे,
सुखदेव को बदलामा कि न सर्वभूत हृदय जसरी विश्व को कण कण में परमात्मा ममैवांशो जीवलोके जीवभूत सनातन। जसरी परमात्मा विश्व को कण कण में व्यापक हुनुहुन्छ, आज सुखदेव जी महाराज ब्रह्मविद ब्रह्मैव भवति हुनुभयो। तसर्थ ब्रह्म सुखमय भएका वृक्षहरूले व्यासलाई जवाब दे, सुखदेवले जवाब दिनु परेन। यस्ता खालका मेरा परम आराध्य सद्गुरु भगवान सुखदेवलाई म प्रणाम गर्छु। गुरुदेवलाई प्रणाम गरेर अनि त्यहाँबाट सिलसिलाबद्ध ढंगले नारायणम नमस्कृत्य भगवान नारायण 14 लोक विश्व ब्रह्मांड को मालिक, क्षर ब्रह्मांड को मालिक भगवान श्रीमन नारायण स्मरण गर्नु, नरलाई स्मरण गर्नुभयो र भगवती देवीलाई जो साक्षात विद्या की अधिष्ठात्री छिन् सरस्वतीलाई स्मरण गरेर सूतजी महाराजले कथा प्रारम्भ। भगवती सरस्वती को प्रार्थना गरेपछि वाणी शुद्ध हुन्छ। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्या। अनि बहुत भावपूर्वक श्री सूत जी महाराजले भन्न थाल्नुभयो, हेर्नुहोस् शौनकादि ऋषिलाई भन्नुहुन्छ, हे ब्रह्मर्षि हो, तपाईहरु सबै आफ्नो आत्मकल्याण र विश्व कल्याणको लागि यो महान यज्ञमा हजुरहरु यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरुले जो प्रश्न गर्नुभएको छ बहुत सुन्दर प्रश्न गर्नुभएको छ। तपाईहरुको सम्पूर्ण प्रश्नको उत्तर केवल एउटै मात्र हो, त्यो हो श्री कृष्ण। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। तपाईहरुले जुन प्रश्न गर्नुभएको छ, किनभने सम्पूर्ण प्रश्नको उत्तर परमात्मा श्री कृष्णमा गएर समाहित रहेछ। कारण वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम्। मनुष्य को लागि सर्वश्रेष्ठ धर्म के हो। आज यस्तो खालको विचित्र परिस्थिति छ, यति धेरै धर्म छ, मान्छे धर्मको सन्दर्भलाई लिएर बडा भ्रमित हुन्छ मान्छे। श्रीमद् भागवतले के भन्दछ, मनुष्यहरूको लागि सर्वश्रेष्ठ धर्म के हो, भगवान श्री कृष्ण प्रति भक्ति भयो भने त्यही सबैभन्दा ठुलो धर्म हो। वासुदेवे भगवती, यहाँ वासुदेव शब्दको अर्थ केवल वसुदेवस्य अपत्यम पुमान होइन, केवल वसुदेवको छोरो होइन। वासुदेव शब्दको यहाँ अर्थ हो विशुद्ध सत्वम वसुदेव शब्दितम। विशुद्ध सत्व अंतःकरणको नाम वसुदेव, विशुद्ध सत्वले समन्वित भएर जब त्यो
विशुद्ध सत्व यानी अंतःकरणमा परम भक्तिले जब परमात्मा श्री कृष्ण प्रगट हुनुहुन्छ उहाँलाई वासुदेव भनेको छ। त्यसकारणले भगवान श्री कृष्ण नै धर्म हो र हामी सबैलाई माने तापनि आत्मा कल्याणको लागि श्री कृष्णमा नै समर्पित हुनुपर्दछ। कसरी भक्ति गर्ने भन्दा बहुत सुन्दर शब्द बताएको छ, अहैतुकम, कुनै पनि कामना नहोस्। अब यो हामी मान्छेलाई बहुत अप्ठ्यारो छ। हामी देवताहरूको आराधना, भगवानको आराधना हामी किन गर्छौँ भन्दा केही न केही हामीलाई चाहिएको हुन्छ। कोही तन दुखी छ, कोही मन दुखी छ, कोही धन दुखी छ, काहीँ न काहीँ व्यक्ति दुखी छ। दुखी भएको हुनाले सायद यो देवताको शरणमा गयो भने यो पाइन्छ होला, यता गयो भने यो पाइन्छ होला। अनेक प्रकारका कामनाले हामी वशीभूत छौँ। जबसम्म संसारको कामना शेष रहन्छ तबसम्म परमात्मा प्रति अनंत अनंत प्रेम जाग्दैन। परमात्मा प्रति प्रेम जगाउनको लागि त कामना रहित नारद भक्ति सूत्रमा श्री नारद जी भक्तिको व्याख्या गर्दै भन्नुहुन्छ, कामना रहितम, कामना रहित भक्ति हुनुपर्दछ। र यसरी जब यसरी हामी भगवान श्री कृष्ण प्रति आकर्षित हुन्छौं, यसबाट के हुन्छ, फलश्रुति के हो? बहुत मिठो शब्द सुतजी भन्नुहुन्छ, भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। और ध्यान से सुन्नुहोस्, यो भागवत को भूमिका। जब हृदय में आत्मा परमात्मा स्वरूप भएर आत्मामा परमात्मा को स्वरूप प्रगट हुन्छ, साक्षात्कार हुन्छ, त्यतिखेर हृदय को भिद्यते हृदय ग्रंथि, हृदय को ग्रंथि समाप्त हुन्छ। भागवत को मूल अवधारणा के हो? भागवत घर गृहस्थीमा भागवत गर्दा एउटा बाँस राख्ने चलन छ, यहाँ पनि राखेको होला हैन पण्डितजी? 7 ग्रन्थीले युक्त भएको बाँस किन भन्दाखेरि परम्पराबाट चलेर आएको छ। यहाँ आएर धुन्धुकारी बस्छ र त्यो धुन्धुकारीको मुक्ति होस् भन्नका लागि एउटा बाँस हामी लगाउँदछौँ। अनि भागवत कथामा महात्म्यमा तपाईहरु राति सुन्न सक्नुहुन्छ। 7 दिनमा 7 वटा गाँठाहरू ठुलठुलो आवाज गरेर फुटे। अनि जुन दिन 7वां दिनमा 7वां गाँठो फुट्यो, त्यो दिन भयंकर ब्रह्म राक्षस प्रेत धुन्धुकारी श्री हरि को रूप धारण गरेर वहाँको हरिदास भएर श्रीमद् भागवत र भागवत कर्ताको अगाडि उभिन्छ। प्रणाम गरेर दर्शन गरेर विमान आउँछ भगवत धामतिर धुन्धुकारी प्रस्थान गर्दछ। यहाँ बाँसका गाँठो फुटेको कुरो होइन। हामी के गर्छौं भने हामी बाँस त गाड्दैछौँ, अब त्यतिखेर फुट्यो, अब कहाँ फुट्छ बाँसको गाँठो? अब यो बाँसको गाँठो होइन, हाम्रो भित्रको गाँठो फुटाउने जरुरत छ। बाँसको गाँठो त्यतिकै भइरहन्छ, हाम्रो हृदयको पनि गाँठो त्यतिकै रहन्छ। यति कुरो सुनेर पनि हाम्रो भित्र संसारको गाँठो यति बलियो हुन्छ, परमात्मा प्रति हामी अगाडि बढ्दै बढ्दै। त्यसकारणले वासुदेवे भगवती, भगवान श्री वासुदेवमा अन्तःकरणको साक्षी रूप परमात्मामा जब हाम्रो मन लाग्दछ, तब विस्तार विस्तार हाम्रो जीवनमा परिवर्तन हुन्छ। हृदयका अनन्त अनन्त वर्षदेखि
गांठो बनिएर बसेको संसार रूपी गांठो विद्यते वेदन छिद्यन्ते सर्व संशयः संपूर्ण प्रकार का शंकाहरूको समाधान हुन्छ। भगवत गीतामा श्री कृष्ण के भन्नुहुन्छ, शंका यो बहुत खतरनाक कुरो छ। शंकाले नै सब गडबड गर्दछ। सर्व संशय मैले धेरै पल्ट अनुभव गरेको छु। कोही बेला भक्तहरू भेट गर्न आउँदा स्वामीजी महाराजजी यस्तो यस्तो प्रश्न छ भनेर भन्नुहुन्छ उहाँहरू। म यसो हेर्छु, कहिल्यै कथा नसुनेको मान्छे, कहिल्यै आधा एक घण्टा भगवत भक्तिमा नबसेको मान्छे पढ्नका लागि पढे तापनि शंकै मात्रै त हुन्छ। समाधानको लागि त केही उपाय गर्नु पर्दछ। अनि म भन्छु, एक दुई दिन कथा सुन्नुहोस्, फेरि पछि शंकाको समाधान गरौँ। दुई चार दिन कथा सुनेर जब भेट हुन्छ, मैले भने तपाईका अब प्रश्नहरू सबै सकिए प्रश्न। कथामा बसेपछि, भगवत कथाको आराधना गरेपछि, भगवत कथाको श्रवण गरेपछि छियन्ते सर्व संशय, सारा शंकाहरू आपसे आप समाधान हुन्छ। छियन्ते चास्य कर्माणि, कर्महरू सबै समाप्त हुन्छ। अब 7 दिनको समयमा कर्मको धेरै व्याख्या गर्न गडबड हुन्छ, तर भागवतमा धेरै जग्गा कर्मयोगको पनि व्याख्या छ। नमाम कर्माणि लिम्पन्ति न मे कर्मफले स्मृया। कृष्ण भन्नुहुन्छ, अर्जुन कर्मले मलाई छुन सक्दैन, कर्मले मलाई स्पर्श गर्न सक्दैन। कर्म बडा गजब हुन्छ। कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति। कर्म अकर्म विकर्म का तीनवटा मुख्य पहलुहरू छन् कर्मका, तर गहना कर्मणो गति, कर्मको गति बडा विचित्र छ। एउटा कुरो राम्रो विचार गर्नुहोस्, गर्ने अधिकार हामीलाई छ, तर फल यस्तै चाहिन्छ भने फल पाउने अधिकार हामीलाई छ। परीक्षार्थीले राम्रो परीक्षा लेख्ने अधिकार उसलाई छ, राम्रो परीक्षा उसले लेख्न सक्दछ, तर उसलाई मार्क्स दिने काम त मास्टरहरूले गर्छन्। तर निश्चित रूपमा यदि राम्रो लेखेको छ भने, राम्रो पढेको छ भने मार्क्स राम्रो अवश्य पाउँछौ। तर हाम्रो बानी के छ भन्दा पुरै समयमा पढ्ने होइन, आनन्द गर्ने, खेल्ने, कुद्ने, अनि जब परीक्षाको समय आयो अनि त्यतिखेर चिन्ता हुन्छ। जो वर्षभरि राम्रो पढ्दछ त्यो विद्यार्थीलाई परीक्षाको केन्द्रमा गएर बस्दाखेरि कुनै पनि घबराहट हुँदैन। भरि क्वेशन पेपर हेर्दा उसलाई त आनन्द आउँदछ, वाह म सबै पहिला पढेकै आए, आनन्दले लेख्दछ। कर्म गर्ने अधिकार हामीलाई छ। कर्म भनेको हामी बिहानदेखि भोलि बिहानसम्म 24 घण्टा हाम्रो हातबाट हामी जे गर्छौँ त्यो कर्म हो। कर्मको अर्थ कुनै अलग्गै खालको कुरो होइन। हामी जो सोच्दछौँ त्यो पनि कर्म हो, मनको कर्म हो। हामी जो गर्दछौँ त्यो इन्द्रियको कर्म हो। तर एउटा सिद्धान्त के छ, गरेपछि अवश्य पाइन्छ, गरेपछि अवश्य पाइन्छ। जे हामी गर्दछौँ त्यो पाइन्छ। के पाइन्छ भन्दा महात्माहरूले बहुत श्री प्राणनाथजीले त भन्नुभयो कि त बोए वृक्ष होता है ताको फल पावे सब कोई, बीज जैसा फल तैसा किया जो अपना सोए। जस्तो बिउ रोप्यो फल त्यस्तै त हुने हो। हामीले यहाँ उखु रोप्यो भने यहाँ उखुको स्वाद मिठै हुन्छ। उता गुजराततिर आउनुभयो भने गुजरातको कहीँ पानी नमकीन पानी हुन्छ, नुनिलो पानी हुन्छ। नुनिलो पानीमा पनि उखु रोप्यो भने उखुको रस चाहिँ गुलियो नै हुन्छ। कृष्ण कन्हैया लाल की। हाँ, अलिकति टेस्टमा
1-2% फरक होला तर उखुको रस चाहिँ नुनिलो हुँदैन। निमपत्ती हामीले काठमाडौँमा रोपे पनि निमपत्ती तितै नै हुन्छ, अरू जग्गा रोपे पनि तितै हुन्छ। कर्म गर्ने अधिकार हामीलाई छ। यसकारणले कर्मको यत्रो ठुलो जन्जाल छ। कर्म हामीले यदि गडबड गर्यौं भने पहिले गरेको कर्म र अहिले गरेको कर्मको फल हामीले भोग्नु पर्दछ। तर एउटा उपाय के छ भन्दा भगवानको नाम लिँदाखेरि सारा कर्म लाखौं वर्षसम्म जुन कर्महरूको फल भोग्नु पर्ने हो, परमात्माको नाम लिँदाखेरि त्यो सबै कर्म भस्मीभूत हुन्छ। सायद तपाईहरुलाई थाहा होला नेपालको न्याय कानूनमा के व्यवस्था छ म जान्दिन, तर प्राय विश्वको एउटा कानून व्यवस्था हुन्छ। कुनै पनि भयंकर भन्दा भयंकर कुनै कर्म गरेर कुनै नराम्रो काम गरेर जेलमा पुगेको कुनै कैदी छ भने जजहरूको एउटा नियम हुन्छ, उनीहरू धारा उपधाराको हिसाबले त्यो कैदीलाई कसैले 24 वर्ष, कसैले 15 वर्ष, कसैले 20 वर्ष आजीवन कारावास हुन्छ, कसैलाई जीवनभरिको कारावास हुन्छ। अमेरिकामा त मैले यहाँसम्म देखेँ कि मान्छे जब 60 वर्षको जेल भयो, कारावासको सजा भयो 100 वर्ष। कृष्ण कन्हैया लाल की। उसले सबै क्याल्कुलेसन गर्दाखेरि 100 वर्षसम्म जेल भोग्ने उसलाई कानून लाग्यो। मान्छे त 70 वर्ष, अब हद्दै बाँचेदेखि 20 वर्ष बाँच्ला, तर उसलाई नियम के लाग्यो भने 100 वर्षको सजाय उसलाई लाग्यो। तर तपाईहरुलाई एउटा कुरो थाहा छ, राष्ट्रको प्रमुख व्यक्ति जसलाई हामी राष्ट्रपति भन्छौं, पहिले हामी राजा भन्थ्यौं, नौलो परिवेशमा अब राष्ट्रपति भयो। विश्वको कुनै पनि देशको सर्वोच्च व्यक्ति यानी राष्ट्रपति, उसको एउटा अधिकार हुन्छ, तर उसले अधिकारको दुरुपयोग कहिल्यै गर्दैन, किनभने ऊ पनि कानूनमा बाँधिएको हुन्छ। तर उसलाई कानूनले एउटा अधिकार दिएको हुन्छ। जेलमा गएर ती कैदीहरूलाई हेरेर कुनै पनि कैदीलाई उसले पक्रेर यसलाई मुक्त गरिदियो भने अब त्यो नियम कानून सबै त्यहाँ समाप्त हुन्छ। अब कुनै धारा उपधारा कुनै जिरह केही पनि लाग्दैन उसलाई। चाहे उसले कसैको हत्या गरेर केही गरेर आओस्, राष्ट्रपतिले पक्रेर यसलाई उद्धार गरिदियो, बस यसको पूरा भयो। अब त्यसको नियम, त्यसको सबै कुरो समाप्त भयो। त्यसरी नै सूतजी महाराज भन्नुहुन्छ, राष्ट्रपति जस्तै परब्रह्म परमात्मा श्री कृष्णको आराधना गरेपछि क्षीयन्ते चास्य कर्माणि, लाखौं वर्षसम्म अनेक प्रकारका तीर्थ गरेर, अनेक प्रकारका व्रत गरेर, अनेक प्रकारका पुण्य कार्य गरेर पनि जुन कर्महरूको समाधान हुँदैन, त्यो परमात्माको नाम मात्रले समाप्त हुन्छ। भस्मी भवन्ति सद्यस्तु महापातक कोटयः। त्यसै कारणले भगवान कृष्णले गीताको 9 अध्यायको 29 र 30 श्लोक, 30 र 31 श्लोकमा भन्नुभयो, अर्जुन चाहे जस्तै पनि दुराचारी किन नहोस्, मेरो शरणमा आयो भने उसलाई म क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिम निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। क्षिप्रम भवति धर्मात्मा, तुरन्त वो धर्मात्मा कहलाउँछ मेरो शरणमा आइपुगेपछि। यसरी भगवानको भागवतको महिमाको वर्णन गरेर भगवानका भिन्न भिन्न अवतारहरूको जुन भागवतमा वर्णन छ, ती अवतारहरूको एउटा प्रकरणमा उहाँले उच्चारण गर्नुभयो कि जो श्रीमद् भागवतमा कथा आउँदछ, भगवानका अवतार मध्येमा प्रथम अवतार सनन्दन, सनत कुमार, सनातन इत्यादि धेरै नामहरू छन्।
कि भगवान का अनेक अनेक 24 मुख्य 24 अवतार छन्। नारद आदि 24 अवतारहरू छन्। यी अवतारहरूको वर्णन गरेर सूतजी महाराजले भन्नुभयो कि अन्तिममा दोस्रो अध्यायमा बहुत मिठो श्लोक तेस्रो अध्यायमा लेख्नुहुन्छ श्लोक नम्बर 28 मा एते चान सकला पुंसः कृष्णास्तु भगवान स्वयं इंद्रारि व्याकुलं लोकम मृणयन्ते युगे युगे। इस सबै अवतार भगवान का कोई पूर्णावतार छन्, कोई अंशावतार छन्, कोई कलावतार छन्, कोई कलांश अवतार छन्। यानी भगवान हुनुहुन्छ, भगवानबाट जसरी पावर हाउसबाट जहाँ जति पावर चाहिन्छ त्यति पावर छोडिन्छ। जस्तो ठुल्ठुलो त्यो गोडाउनहरू छ, ठुल्ठुलो फ्याक्ट्रीहरू छ भने त्यहाँ पावरको सप्लाई अलगै खालको हुन्छ। घरमा दिने पावरको सप्लाई अलगै खालको हुन्छ। हेर्नुहोस्, घरमा दिने पावरको सप्लाई यति कम्ती हुन्छ कि अहिले यो माइक चलाउन पनि गाह्रो भइरहेको छ। कृष्ण कन्हैया लाल की पावर पावर हाउसबाट बहुत कम्ती पावर बनाउँछन्। एउटा परिवारलाई कति पावर चाहिन्छ भने थोरै पावर बनाउँछ।